आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत म प्रस्तोता हिराबहादुर थापाको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र दर्शक महानुभावहरू, आज हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत एकजना अत्यन्त चर्चित व्यक्तित्वसँग प्रत्यक्ष भिडियो संवाद गर्दैछौँ र यो भिडियो संवाद मिथिला नेपाल न्युज 2020 मार्फत प्रत्यक्ष प्रसारण हुँदैछ र यो चाहिँ फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको व्यक्तित्व विशेष गरेर मिडियाको क्षेत्रमा अत्यन्त चर्चामा रहेको व्यक्तित्व र यो मुलुकको अत्यन्त जिम्मेवार नेता पनि हुनुहुन्छ र उहाँको एउटा आफ्नै खालको दृष्टिकोण छ र कतिपयले उहाँ स्पष्ट वक्ताको नाताले कतिपयले उहाँलाई वाह पनि गर्छन् अथवा उहाँलाई राम्रो पनि ठान्छन्, कतिपयले उहाँलाई स्पष्ट वक्तालाई कतिपयले टीका टिप्पणी पनि गर्छन्। जे होस्, अब उहाँको आफ्नो धारणा स्पष्ट आउने भएको हुनाले र त्यस्तो व्यक्तित्वबाट यस मिथिला नेपाल टेलिभिजन मार्फत पनि केही न केही कुराहरू अभिव्यक्त हुनुपर्छ भन्ने हामीलाई लागेको हुनाले उहाँलाई आज हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँहरू माझ ल्याउँदैछौँ। र यो मिथिला नेपाल टेलिभिजन नामैले हामीले भनेका छौँ कि मिथिला नेपाल टेलिभिजन मिथिला र नेपालको सुपरग्लु हो र मिथिला बिनाको नेपाल र नेपाल सँगै मिथिला यो हाम्रो अभियान हो र यो अभियानलाई सदा सँगै राख्नको लागि, सदा मिथिला र नेपाललाई जोड्नको लागि यो मिथिला नेपाल टेलिभिजनले सुपरग्लुको काम गर्नेछ भनेर म यहाँहरूलाई यो मिथिला नेपाल टेलिभिजनको भावना व्यक्त गर्न चाहन्छु। र उक्त व्यक्तित्व हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीका सदस्य र पूर्व प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र उक्त व्यक्तित्वलाई मैले मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ नेताज्यू। धन्यवाद। अब मैले यहाँलाई ढिलै भए पनि एउटा जिम्मेवार नेतृत्वमा भएको व्यक्तित्व र यहाँले त्यो नेतृत्वदायी भूमिका पनि यहाँले कमी गर्नु भएको छैन र लगभग यहाँको नेतृत्वदायी भूमिका यहाँसँग सम्बन्धित जनताले महसुस गराउनु नै भएको छ। र यसको अलावा पनि यहाँले भर्खरै लगभग यहाँले विद्यावारिधि पनि गर्नुभएको छ र राजनीति शास्त्रमा यहाँले विद्यावारिधि गर्नुभएको छ। त्यसको लागि मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनता सामुख हामीले यहाँलाई हार्दिक बधाई अर्पण गर्दछौँ। नेताजी यहाँलाई तपाईलाई धन्यवाद। तपाईले भर्खरै पृष्ठभूमिमा भन्नुभयो नेपालको तराई पहाड पूर्व पश्चिम सबलाई जोड्ने र यो राष्ट्रलाई बलियो बनाउने र यसको एकतालाई अछोड राख्ने उद्देश्यका साथ मिथिला टेलिभिजन सञ्चालित छ भनेर यहाँले भन्नुभयो। त्यसको लागि म तपाईहरुलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईहरुको यो अभियान पूर्ण रूपमा सफल होस् भन्ने कामना पनि म गर्दछु। धन्यवाद। पुनः हामीलाई यहाँ जस्तो व्यक्तित्वले हामीलाई साथ दिँदाखेरिमा, यहाँ जस्तो व्यक्तित्वको जुन यो खालको भूमिका र यो खालको भनाइ हामीले पाउँदाखेरिमा पक्कै पनि आजको दिनबाट मिथिला नेपाल टेलिभिजनले आफूलाई गौरवान्वित भएको महसुस पनि गरेको छ र हामीलाई अझै 4 स्टेप जाँगरिलो बनाएको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। र अब म सिधै विषयवस्तुमा प्रवेश गरे नेताज्यू। र मेरो विषयवस्तु आजको के छ भन्दाखेरिमा जस्तै अहिले लगभग यो मुलुक र विश्वभरिकै समस्या हो यो, र यो मुलुक आज 53 दिनमा
लकडाउनको 53 दिनमा प्रवेश गरेको दिन हो र यहाँ एउटा अत्यन्त सफल नेतृत्व र अगाडि पनि मैले भने यो सफलदायी नेतृत्व दिँदै पनि यहाँले विद्यावारिधि पनि गर्नुभएको छ। यस्तो व्यक्तित्वबाट आम जनसमुदायले केही न केही आशा गर्नु स्वाभाविक पनि हुन्छ। त्यस कारणले यहाँले लकडाउनलाई कसरी प्रयोग गर्नुभयो र लकडाउनलाई प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ भन्दै आम जनतालाई यहाँ सुझाव दिन चाहनुहुन्छ? कोरोना विषाणुको संक्रमणबाट जोगिनको लागि, यो महामारीसँग लड्नको लागि सिङ्गो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने धारणा हामीले राख्दै आएका छौँ। यस सन्दर्भमा यो बन्द र बन्देजको स्थितिमा मैले जे जति समय प्राप्त गरेको थिएँ त्यो समयलाई संसारभरि यो महामारीको विरुद्ध लड्नको लागि विभिन्न देशहरूले कस्ता अनुभवहरू हासिल गरेका छन्, कसरी काम गरिरहेका छन्, उनीहरूका अनुभवहरू हाम्रो सन्दर्भमा कति उपयोगी हुन सक्दछन् त्यसलाई मैले गहिरो गरी हेरेको छु। त्यसको साथसाथै हाम्रो देशमा विभिन्न जिल्लामा उत्पन्न समस्याहरू, सरकारी र प्रशासनिक काममा उत्पन्न समस्याहरू, जनताका गुनासाहरू, विभिन्न ठाउँमा संक्रमणबाट देखिएका समस्याहरू र त्योसँग सम्बन्धित जनताका समस्याहरू, यस सम्बन्धमा दैनिक जस्तो आउने गुनासाहरू, सुझावहरूलाई मनन गर्ने, ती गुनासा र सुझाव सम्बन्धित निकायमा पुर्याउने, त्यस्तै गरेर हाम्रो भारत प्रवास र अन्य प्रवास क्षेत्रका जनताहरूले दिने सुझावहरू, गुनासाहरूलाई सुन्ने, ती सम्बन्धित निकायमा पुर्याउने, यो काममा मैले निकै नै धेरै समय खर्च गरिरहेको छु। त्यसको साथसाथै पार्टीका कतिपय साथीहरू, नेताहरूसँग यस सन्दर्भमा अन्तर्क्रिया गर्ने, कुराकानी गर्ने र यी समस्या समाधानको लागि यसका विभिन्न उपायहरूको बारेमा चर्चा परिचर्चा गर्ने, यी सबै कामहरू अहिलेको यो बन्द र बन्देजको अवस्थामा महत्त्वपूर्ण रूपमा हामीले गर्नुपर्ने अवस्था भएको हुनाले त्यसले अधिकांश समय त्यसैमा खर्चिनुपर्ने अवस्था उत्पन्न भएको छ। धन्यवाद यहाँलाई। यहाँले एउटा छोटोमा अत्यन्त भन्नाले महत्त्वपूर्ण सुझाव यहाँले दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब म यसैसँग सम्बन्धित विशेष गरेर सरकारले खेलेको जुन यो अहिलेको महामारी नियन्त्रणमा सरकारले खेलेको भूमिकाको बारेमा यहाँ के भन्न चाहनुहुन्छ र यो क्रियाकलापलाई अझै सरकारले प्रभावकारी बनाउनको लागि यहाँ सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 र आम जनतामा राखिदिनुहोस् न के अरे डाक्टर साहब। सरकारको तर्फबाट जुन चालिएका पाइलाहरू छन् त्यसलाई हामीले समर्थन गरेका छौँ। विशेष गरी कोरोना महामारीलाई फैलन नदिनको लागि देशमा जुन बन्दको स्थिति कायम छ र हामीले हाम्रा जनजीवनका थुप्रै कामहरूलाई बन्द गरेका छौँ, यसको मूल उद्देश्य आफू बस्ने, अरूलाई बचाउने भएको हुनाले हामीले त्यसको समर्थन गरेका छौँ। त्यसको साथसाथै सरकारले यो बन्द र बन्देजको अवधिलाई व्यापक रूपमा परीक्षणको काम अगाडि बढाउने, जनताका दैनिक समस्याहरू समाधान गर्नको लागि कार्ययोजना बनाउने, श्रमिक जनताहरू र न्यून आय भएका मानिसहरूको लागि राहतका कार्यक्रमहरूलाई ठोस र व्यवस्थित तुल्याउने र हामी यो महामारी अझ बढी मात्रामा फैलिँदा त्यसको प्रकोपमा परेर धेरै अप्ठ्यारोमा नपरौँ भनेर स्वास्थ्य संस्थाहरूमा र स्वास्थ्य कर्मीहरूको जनशक्ति खटाउने विषयहरूमा अझ सरकारले ठोस रूपमा अगाडि आउनुपर्छ भन्ने सुझाव हामीले दिँदै आएका छौँ। यस सन्दर्भमा मैले अलिकति सरकारलाई के भनेर पनि घचघच्याएको छु भने जब वुहानबाट नेपालीहरूलाई हामीले उद्धार गरेर ल्यायौँ त्यसपछि अलिकति समय हामीले प्राप्त गरेका थियौँ। त्यो समय जति सदुपयोग हुनु पर्थ्यो त्यति सदुपयोग हुन सकेन कि भनेर सम्बन्धित क्षेत्रबाट आवाज उठिरहेको सन्दर्भमा अहिलेको यो बन्द र बन्देजको अवस्थालाई पनि हामीले केवल मानिसहरूले घरमा बस्ने, हाम्रा दैनिक जीवनका गतिविधिहरूलाई हामी अगाडि नबढ्ने सन्दर्भमा मात्र होइन, एकातर्फ हामीले रोग नफैलिनुको लागि हामी आफ्नो भौतिक रूपमा दूरी कायम गरेर आफ्ना गतिविधिहरूलाई सीमित गर्ने कुरा त ठिकै छ। त्यसको साथसाथै यो अवधिमा हामीले अरू यसलाई नियन्त्रण गर्नुको लागि स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने कामहरू, आपूर्तिको क्षेत्रमा गर्नुपर्ने कामहरू, जनताको दैनिक जनजीविकाको लागि गर्नुपर्ने कामहरूलाई पनि सँगसँगै समानात्मक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। र यस प्रसङ्गमा अहिले खास गरी भारत प्रवासबाट नेपाल आउन खोजेका नेपालीहरू कतिपय सिमानामा त्यो अलग्गै बस्ने अर्थात् एकान्त बस्ने जसलाई क्वारेन्टिन भनिन्छ त्यो अवधि पनि सम्पन्न पुरा गरिसकेका मानिसहरू छन्। ती मानिसहरूलाई देशभित्र ल्याउनु पर्नेछ।
त्यसको साथसाथै भारतमा रेल सेवा सुरु भइसकेपछि अरू हजारौँ मानिसहरू आउने सम्भावना छ। त्यसको लागि हामीले यहाँ पूर्व तयारी गर्ने, सम्बन्धित पालिका, सम्बन्धित प्रदेश सरकारले त्यस सम्बन्धी आवश्यक कामहरू गर्ने, यी कामहरू पनि सरकारले सँगसँगै लैजानुपर्छ र त्यस्तै गरेर भारत बाहेक अरू तेस्रो मुलुकमा रहेका नेपाली नागरिकहरू उहाँहरूको अवस्था कस्तो छ त्यसको कूटनीतिक माध्यमबाट, सम्बन्धित देशका सरकारहरूबाट, हाम्रो परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयबाट जानकारी प्राप्त गरेर हामीले आफूलाई तम तयारी राख्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। धन्यवाद यहाँलाई। म यसैसँग रहेर अलिकति सानो एउटा जिज्ञासा मेटाउन चाहेँ मैले मिथिला नेपाली टेलिभिजन मार्फत, र त्यो जिज्ञासा के हो भने जस्तै विशेष गरेर नेपाल सरकार र भारत सरकार बिचको जुन एउटा सहमति थियो, नेपालमा रहेका भारतीयहरूलाई नेपाल सरकारले नेपाली जस्तै व्यवहार गर्ने, नेपालका जनमानसलाई जस्तै व्यवहार गर्ने र भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले भारतीय जनता जस्तै खालको व्यवहार गर्ने र यो कोरोना नियन्त्रणमा त्यही खालको भूमिका निर्वाह गरेर अगाडि बढ्ने भन्ने खालको सरकार बिचमा एक खालको सहमति भएका कुराहरू विभिन्न मिडियाहरूले लेखेका पनि थिए। तर फेरि पछाडि आएर विशेष गरेर नेपालमा भारतीयहरूलाई नेपाल सरकार र नेपाली जनताले आफूले जस्तै व्यवहार चाहिने गरिरहेको वातावरण छ भने, तर भारतमा नेपाली जनतामाथि एउटा सम्मानित व्यवहार नगरेका टिक्का टिप्पणीहरू धेरै हुँदैछन् र ती कुराहरू विशेष गरेर पीडितहरूले नै बताएका पनि छन् र त्यो खालको सूचना हामीलाई पनि प्राप्त भएको छ सम्बन्धित क्षेत्रबाट। त्यहाँका जनसमुदायलाई हामीलाई पनि जानकारी गराउनु भएको छ। अनि अब यहाँको विचारमा सरकार स्तरमा त्यो खालको सम्झौता भइसकेपछि के भारतले चाहिने नेपाली जनसमुदायलाई त्यस्तो व्यवहार गर्न उपयुक्त हो? यहाँलाई के लाग्छ? विश्व स्वास्थ्य संगठन लगायत अन्तर्राष्ट्रिय समुदायले अहिले कोरोना महामारी विरुद्ध लड्नको लागि अघि तपाईँले भन्नुभएको जस्तै जहाँ सुकैका नागरिक भए पनि ती यदि कुनै देशमा रहेका छन् भने ती नागरिकहरूलाई पूर्ण रूपमा सुरक्षित गर्ने, स्वास्थ्य उपचारको प्रबन्ध गर्ने, आपूर्ति व्यवस्थाको सुविधाबाट उनीहरूलाई वञ्चित नगर्ने, उनीहरूको दैनिक जीवन यापनका कुराहरूलाई पुरा गर्ने भन्ने समझदारी नै हो। यो अन्तर्राष्ट्रिय रूपमै स्थापित समझदारी हो र नेपाल भारतको बिचमा पनि त्यस्तो समझदारी हुनु स्वाभाविकै हो, किनभने अन्तर्राष्ट्रिय समुदायले नै मानेको कुरा हो। तर तपाईँले भन्नुभयो जस्तै भारतका कतिपय सहरहरूमा रहेका नेपालीहरूले मलाई पनि दिनदिनै जस्तो फोन गर्नुहुन्छ र उहाँहरूले गुनासो गर्नुहुन्छ, हामीलाई यहाँ खाने व्यवस्था पनि राम्रो भएन, हामी अलिकति अलपत्र छौँ, स्वास्थ्य क्षेत्रमा पनि हामीलाई यथोचित किसिमले व्यवहार गरेको छैन भन्ने गुनासाहरू उहाँहरूले भन्ने गर्नुभएको छ। त्यसकारण हामीले संसदीय समितिमा पनि यो कुरा राखेका छौँ, नेपाल सरकारको त्यतातर्फ ध्यान आकर्षित गराएका छौँ। मलाई विश्वास छ नेपाल सरकारले त्यसमा काम गर्नेछ, काम गर्नुपर्छ। र यसको साथसाथै म के पनि आग्रह गर्न चाहन्छु र तपाईँको लोकप्रिय कार्यक्रम मार्फत के धारणा राख्न चाहन्छु भने यी विभिन्न देशहरूमा जहाँ जहाँ नेपालीहरू रहनुभएको छ ती नेपालीहरूको यथार्थ अवस्था र विवरण नेपाल सरकारले प्राप्त गर्नुपर्छ र धेरै अप्ठ्यारोमा रहेका नेपालीहरूलाई स्वदेश कसरी फर्काउने र कसरी हामीले यहाँ फर्काएर उहाँहरू मार्फत कुनै संक्रमण पनि नफैलियोस्, साथसाथै नेपाली नागरिकहरूले विदेशमा रहँदा आफ्नो राज्यले सरकारले गर्नुपर्ने संरक्षणबाट हामी वञ्चित भयौँ कि भनेर त्यस्तो सोच्नु पर्ने पनि स्थिति नआओस् भन्नेतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा हामीले भनेका छौँ, संसदीय समिति मार्फत पनि भनेका छौँ। सम्बन्धित जिम्मेवार निकायलाई यो कुरा बारम्बार हामीले आग्रह गरेका छौँ र भारत प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूको हकमा विशेष गरी जो सिमानामा आइसक्नु भएको छ उहाँहरूले जसले धेरै दिन 40 दिन 45 दिन एकान्तवास बसेर त्यो अवधि पनि पुरा गरिरहनु भएको छ उहाँहरूलाई छिटोभन्दा छिटो स्वदेश फर्काउने। तर स्वदेश फर्काउँदाखेरि यत्तिकै कुनै स्वास्थ्य परीक्षण नगरेर यत्तिकै फर्काउनुपर्छ भन्ने मेरो भनाइ होइन। यथोचित स्वास्थ्य परीक्षणको व्यवस्था गरेर सम्बन्धित पालिकामा ल्याउनु पर्छ भन्ने धारणा हामीले राख्दै आएका छौँ र म पुनः नेपाल सरकारलाई यो आग्रह गर्न चाहन्छु, सरकारको पहिलो दायित्व र कर्तव्य नै देशको सुरक्षा, जनताको सुरक्षा। हामी अहिले देखिरहेका छौँ कतिपय देशहरूले विमान चार्टर गरेर आफ्ना देशका नागरिकहरूलाई ठुलो संख्यामा स्वदेश फर्काइरहेका छन् भने हामीले पनि आफ्नो देशको नागरिकप्रति आफ्नो दायित्वलाई पुरा गर्नै पर्छ, त्यो पुरा गर्नेतर्फ आवश्यक तयारी गर्नुपर्छ। धन्यवाद यहाँलाई। म यसैमा छोटोमा यहाँको अझै एउटा प्रतिक्रिया लिन चाहेँ र हामीलाई विशेष गरेर भारतबाट एक खालका भिडियोहरू पनि पठाउनु भएको छ र ती भिडियोहरूमा भारतीय सुरक्षा कर्मीहरूले नेपालीहरूलाई
पिटेका समेत दुर्व्यवहार गरेका समेत व्यवहार चाहिँ नि हामीसँग केही त्यस्ता भिडियो क्लिपहरू पनि हाम्रो मिडियालाई उपलब्ध गराउनु भएको छ। अब नेपाली जनतालाई यो खालको व्यवहार भारतीय सुरक्षा निकायले गर्नु भनेको त्यो नेपालमाथिकै अपमान हो र यहाँले एउटा भनौँ न एउटा शक्तिशाली पार्टीको शक्तिशाली नेताको हिसाबले र जिम्मेवार नेतृत्वको हिसाबले सरकारलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ यसको बारेमा जुन कुरा यहाँलाई मैले जानकारी गराएँ? तपाईँले अघि भन्नुभयो जस्तै नेपालको तर्फबाट नेपालमा रहनुभएका भारतीय नागरिकलाई राम्रो व्यवहार गरिएको छ र नेपालले सक्दो किसिमले उहाँहरूका दैनिक आवश्यकताहरू गर्नुको साथसाथै स्वास्थ्य उपचारको सुविधा पनि प्रदान गरेको छ। तर हाम्रो छिमेकी भारतले कतिपय नेपाली नागरिकहरूमाथि तपाईँले भन्नुभयो जस्ता व्यवहारहरू त्यहाँका सुरक्षाकर्मीहरूबाट भएका छन् भन्ने कुरा म कहाँ पनि त्यो गुनासो आएको छ। यस्तो स्थितिको अन्त्य हुनुपर्छ। नेपाल सरकारको तर्फबाट भारत सरकारको सम्बन्धित निकायलाई परराष्ट्र मन्त्रालय मार्फत ध्यान आकर्षित गराउनुपर्छ। भारतमा रहनुभएका नेपालीहरूमाथिको त्यस्तो खालको व्यवहार जहाँ जहाँ भएको छ त्यो बन्द हुनुपर्छ र आजको सभ्य विश्वमा यो महामारीको विरुद्ध लड्नको लागि अन्तर्राष्ट्रिय स्तरमा जुन समझदारी भएको छ त्यो समझदारीलाई भारतीय सरकारले पूर्ण रूपमा सम्मान गर्नुपर्छ। धन्यवाद यहाँलाई। अब मैले योभन्दा अलिकति फरक विषयवस्तुमा म यहाँ अगाडि बढ्न यहाँसँग अनुमति पनि चाहेँ मैले र त्यो विषय के थियो भने सीमा सम्बन्धी। विशेष गरेर यहाँ सीमा सम्बन्धी भारतले गरेको हामीप्रति गरेको व्यवहारमा यहाँले पटक पटक टिप्पणी पनि गर्नुभएको छ र यहाँको टिप्पणी विशेष गरेर राष्ट्रियताको पक्षमा र जनजीविकाको पक्षमा भएको हुनाले मिथिला नेपाल टेलिभिजन मार्फत यहाँलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र अब म यही विषयवस्तुमा केन्द्रित रहेँ। जस्तै भारतले हामीलाई पटक पटक राष्ट्रियताको मामिलामा जुन खालको व्यवहार गरिराखेको छ, हाम्रो सिमानामा हाम्रो भूमिमा जुन खालको व्यवहार गरिराखेको छ, जसरी अतिक्रमण गरिराखेको छ, यो अतिक्रमणप्रति यहाँले स्पष्ट आफ्नो धारणा आम जनतामा राखिदिनुहोस् न डाक्टर साहब। आजको सबै विश्वमा सबै देशहरूले अन्तर्राष्ट्रिय कानुनका मान्यताहरूलाई अनुसरण गर्नुपर्छ, पालना गर्नुपर्छ। नेपाल र भारत बीच कायम रहेको 1850 किलोमिटर जुन सिमाना जोडिएको छ त्यसमध्ये 606 किलोमिटर भन्दा बढी ठाउँहरूमा विवाद रहेको छ भन्ने विज्ञहरूको भनाइ छ। नेपालको 27 जिल्लामा 27 जिल्लाहरू सीमासँग जोडिएका छन् भारतसँग। 24 जिल्लाको 71 स्थानमा सीमा विवाद रहेको भन्ने विज्ञहरूको भनाइ छ। त्यसमा कुल 60,627 हेक्टर जमिनमा भारतले अतिक्रमण गरेको छ भन्ने पनि विज्ञहरूले भनेका छन्। अब अहिले कालापानीकोमा म अलि पछि कुरा गरौँला। यस्तो स्थितिमा नेपाल र भारतको बीचमा रहेका समस्याहरू कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ। 1950 को सन्धिमा रहेका असमान प्रावधानहरू परिवर्तन हुनुपर्छ भन्ने दृष्टिकोणका साथसाथै समग्रतामा यो सम्बन्धलाई सुमधुर बनाउने, समानताको आधारमा, पारस्परिक हितको आधारमा सम्बन्धलाई अगाडि बढाउने दृष्टिकोणबाट प्रबुद्ध व्यक्ति समूहको गठन पनि भएको थियो। त्यसको तर्फबाट दुईटै देशका प्रतिनिधिहरूले हस्ताक्षर गरेर त्यो प्रतिवेदन तयार पनि भइसकेको छ। तर भारतले अहिलेसम्म बुझेको छैन र हामीले यदि दुई देशको बीचमा समानताको आधारमा, सार्वभौम सत्ता एकअर्काको पूर्ण रूपमा सम्मान गर्ने अन्तर्राष्ट्रिय कानुनको मान्यताको आधारमा सम्बन्ध अगाडि बढाउने हो भने दुई देशको बीचमा कुनै पनि समस्या हुँदैन। जुन बेला नेपालमा एकतन्त्री शासन थियो त्यो बेला गरेको असमान सन्धि सम्झौतालाई युगानुकूल बनाउने, दुई देशका बीचमा रहेका समस्याहरूलाई समाधान गर्ने राम्रो दृष्टिकोणका साथ अगाडि बढ्ने हो भने यी सबै समस्याहरू समाधान भएर जान्छन्। तर मैले दुःखका साथ भन्नुपर्छ भारतको तर्फबाट तदनुकूलको व्यवहार नेपालले पाएको छैन। कुनै बेला हामीले नाकाबन्दीको सामना गर्नु परेको छ, कुनै बेला हाम्रो तराई क्षेत्र डुबानमा परेर त्यहाँका जनताले दुःख पाएका छन्। 10 गजामा सीमा क्षेत्रमा त्यहाँ भौतिक संरचना बनाएको छ भारतले। यी यस्ता कुराहरू अन्तर्राष्ट्रिय कानुन विपरीत हुन्छन्, असल छिमेकीको नीति विपरीत हुन्छन् र यस्ता व्यवहारहरू यो आजको विश्वमा राज्यहरूको बीचको एउटा सुसञ्चालन सभ्य व्यवहारको विपरीत हुन्छ। यी व्यवहारहरू बन्द हुनुपर्दछ। यो व्यवहार बन्द भएर नेपाल र भारतको बीचमा सुमधुर सम्बन्ध कायम भयो भने वास्तवमा यसबाट दुवै देशलाई लाभ हुन्छ, राम्रो हुन्छ। त्यसकारण आजको भारतले विगतको
बेलायतीहरूले साम्राज्य कायम गरेको बेलाको ब्रिटिसकालीन मनस्थितिबाट मुक्त हुनुपर्छ र नेपालका हामी सबैले पनि तत्कालीन निरङ्कुश शासन व्यवस्थाले थोपरेका कतिपय उत्तरदानका प्रभावबाट मुक्त भएर हामीले समस्या समाधान गर्नुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद यहाँलाई। फेरि मैले यही विषयमा अर्को जिज्ञासा यहाँसँग राखेँ। जस्तै भारतले अहिले जुन खालको भारतको कारण नेपालमा अहिले जुन खालको एउटा राष्ट्रियता सम्बन्धी एउटा तरङ्ग र आम नेपाली जनतामा एक खालको एकदम आन्दोलित बनाएको छ र आन्दोलित बन्न बाध्य बनाएको छ भारतको यो क्रियाकलापले। त्यो क्रियाकलाप भनेको के हो भने जस्तै भारतको रक्षा मन्त्री राजनाथले जुन कालापानीबाट हुँदै लिपुलेक हुँदै मानसरोवर जाने बाटोको भिडियोद्वारा उहाँले उद्घाटन गर्नुभयो भएको कुरा उहाँ आफैले ट्विट मार्फत जानकारी गराउनुभयो र भारतले रोड अथवा के अरे बाटो उद्घाटन गर्नलाई चाहिँ नि कोरोनाले नछेक्ने यो नेपालमा यो खालको गतिविधि एउटा तरङ्गित बनाइदिन चाहिँ नि कोरोनाले नछेक्ने। तर अहिले भारतले के भनिराखेको छ भने यदि अब केही त्यस्ता समस्या हुन् भने कोरोना साम्य पछाडि हामीले वार्ता गरौँला भन्ने खालका कुराहरू पनि निकै यो मिडियाहरूले उल्लेख गरेका छन्। यो भनाइ कतिको आधिकारिक हो? उसले त्यस्तो खालको गतिविधि गर्नलाई चाहिँ नि कोरोनाले कुनै असर नपार्ने, तर हामीले हाम्रो भूमि अतिक्रमण भएको बारेमा अब वार्ता गर्नुपर्छ, यो हामीलाई स्वीकार्य छैन भन्दाखेरिमा चाहिँ नि कोरोना पछि गरौँला। यो सधैँभरि हामीलाई यसरी हेपेर चाहिँ नि जुन हेपिएको वातावरणमा भारतले बस्न बाध्य बनाएको छ, यसको बारेमा एउटा प्रभावशाली नेतृत्व र यहाँले धेरै ठाउँमा बोल्नु पनि भएको छ। यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत फेरि यहाँले यसको बारेमा स्पष्ट आफ्नो धारणा राखिदिनुहोस् न डाक्टर साहब। कुनै पनि देशको सार्वभौम सत्ता त्यो आकारले निर्धारण गर्दैन। हामी सार्वभौम रूपमा समान देशहरू हौँ। आजको यो विषम परिस्थितिमा भारतले हाम्रो भूभागमा सडक बनाएर उद्घाटन गरेको घोषणा गर्नु यो अत्यन्तै आपत्तिजनक छ। 400 वर्ग किलोमिटर भन्दा बढी लिम्फुयाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा जुन भारतले अतिक्रमण गरेको छ, आफ्नो त्यहाँ सैनिक उपस्थिति गराएको छ, त्यो सैनिक उपस्थिति समाप्त हुनुपर्छ र त्यो अतिक्रमण बन्द गरेर त्यो भूभागमा नेपालले आफ्नो दैनिक प्रशासन पुनर्स्थापित गर्नुपर्छ भन्ने आम नेपालीहरूको धारणा रहेको छ। यो नेपालीहरूको धारणालाई सम्मान गर्नु भारतको कर्तव्य हो र सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सीमा काली नदीको कुरा स्पष्ट रूपमा उल्लेख छ। सन् 1827 मा इस्ट इन्डिया कम्पनीले प्रकाशन गरेको नक्सा, सन् 1846 मा कुमार गढवालले ब्रिटिसले प्रकाशन गरेको नक्सा, सन् 1851 मा हिमालयन माउन्टेन रिभर्सले प्रकाशन गरेको नक्सा, सन् 1856 मा ब्रिटिस सर्वे अफ इन्डियाले प्रकाशन गरेको नक्सा, सन् 1857 मा नेपाल, सिक्किम, भुटान र तिब्बतबारे प्रकाशन गरेको नक्सा, सन् 1859 को नक्सा र सन् 1867 मा ब्रिटेनले प्रकाशन गरेको नक्सा आदि सबैमा काली नदी नेपाल र भारतको बीचको सीमालाई छुट्याउने नदी हो। त्यसको साथसाथै हामीले धेरै पछिसम्म पनि नेपाली जनता जो त्यहाँ छन् उहाँहरूले तिरो तिर्नु भएको छ। त्यहाँ नेपालको प्रशासन थियो। सीतापुर भन्ने ठाउँमा भारत जाने भारतसँगको सीमा नाका थियो। लिपुलेकमा चीनसँगको सीमा नाकामा पञ्चायती कालमा समेत त्यहाँ थियो। त्यसकारण हाम्रो नेपालको भूभागलाई भारतले यसरी अतिक्रमण गर्ने कुरा यो अन्तर्राष्ट्रिय कानुन विपरीत र नेपाल र भारतको बीच या भारत जुन बेला बेलायती साम्राज्यवादको अधीनमा थियो त्यो बेलादेखिका ऐतिहासिक दस्तावेजहरूले नेपालको त्यो भूभाग हो भन्ने कुरा अकाट्य रूपमा प्रमाणित हुन्छ। त्यसकारण भारत जस्तो विशाल देशले जो आफै लोकतान्त्रिक मान्यतामा विश्वास गर्छु भन्छ, जसले संयुक्त राष्ट्रसङ्घमा महत्त्वपूर्ण भूमिकाको खोजी गरिरहेको छ, त्यस्तो देशले यस्तो अतिक्रमण गर्नु यो सुहाउँदो कुरा होइन। त्यसकारण अब वार्ताबाट भारतसँग यदि कुनै त्यस्ता प्रमाणहरू छन् भने त्यो वार्तामा राख्नु पर्यो नि। लोकतन्त्रमा विश्वास गर्ने कुनै पनि सरकारले ती तथ्यहरूलाई, ऐतिहासिक प्रमाणहरूलाई केही पनि होइन भनेर अस्वीकार गर्न मिल्दैन। जब भारतले आफै काश्मीरमा समस्याको सामना गर्दा तथ्य प्रमाणको आधारमा गर्नुपर्छ भनेर तर्क दिन्छ भने अनि नेपालको सीमामा अतिक्रमण गरेर त्यो पनि कोरोनाको यस्तो विषम महामारी भइरहेको बेलामा सडकको उद्घाटन गर्ने कुरा यो सर्वथा अनुचित छ, अन्यायपूर्ण छ। त्यसकारण छिटोभन्दा छिटो
नेपाल सरकारले पनि सक्रियतापूर्वक वार्ता अगाडि बढाउनुपर्छ र केवल वक्तव्य दिएर केवल गुनासो गरेर मात्रै समस्याको समाधान हुन सक्दैन र भारत सरकारले जुन सचिव स्तरीय संयन्त्रमा हामी बसेर कुरा गर्छौँ भनेर योभन्दा अगाडि सहमति जनाएको थियो तदनुकूल गर्नुपर्छ र जहाँसम्म यो कोरोनाको समस्या समाधान भएपछि वार्ता गरौँ भन्ने कुरा छ यो मिल्दैन। कोरोनाको त विश्व स्वास्थ्य संगठनले समस्या समाधान हुनुको लागि कयौं वर्ष पनि लाग्न सक्छ भनेको छ, कम्तीमा पनि 2-3 वर्षसम्म यो जान सक्छ भनेको छ। अनि त्यसो भए भारतले हाम्रो भूमि मिचेर अनि हामी यो कोरोना कहिले समाधान हुन्छ अनि हामी पर्खेर बस्छौँ भन्ने तर्क दिन मिल्छ र? त्यस्तो तर्क गर्न मिल्छ र? त्यो गर्न मिल्दैन। हेर्नुहोस्, कतिपय देशहरूमा यसरी सिमाना मिचिएको भए त त्यहाँ ठुलो घटना घटिसक्थ्यो। म यो घटना घट्नुपर्छ, युद्ध गर्नुपर्छ भने मेरो होइन, तर कुनै पनि देशको भागमा यसरी ऐतिहासिक दस्तावेज, सम्झौता, अन्तर्राष्ट्रिय कानुन विपरीत कुनै देशले त्यस्तो काम गर्छ भने यो कुरा कुनै पनि हालतमा सही हुँदैन। भारतले तुरन्त वार्ता गर्न सहमत हुनुपर्छ र नेपाल सरकारले पनि त्यसमा पहल गर्नुपर्छ र ऐतिहासिक दस्तावेज प्रमाणको आधारमा त्यो समस्या समाधान गर्न तत्पर हुनुपर्छ। यहाँलाई धन्यवाद दिँदै अब मैले यो राष्ट्रियताको विषयलाई लिएर नेपालका सबै राजनीतिक पार्टीहरू एक ठाउँमा देखिएको अवस्था छ र यति मात्रै होइन, अहिले नेपालको वर्तमान समयलाई हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा स्वयंमा साह्रै शक्तिशाली पार्टी छ र यति मात्रै होइन, शक्तिशाली पार्टीको सरकार पनि त्यतिकै शक्तिशाली छ। राष्ट्रिय सहमति, राष्ट्रियताको मामिलामा राष्ट्रिय सहमति पनि सबै पार्टीको छ र पार्टी पनि स्वयं पनि शक्तिशाली छ र सरकार पनि शक्तिशाली छ र यो बेलामा पनि विशेष गरेर सरकारले पहल कदमी अलिकति ढिलो भएको अथवा जनअपेक्षा अनुसार नभएको भन्ने खालका गुनासाहरू पनि आउँदैछन्। विशेष गरेर यहाँले त्यो भित्रका सबै कुराहरूको जानकार भएको हुनाले यो जनताको असन्तुष्टिलाई र यो ढिला सुस्ती भयो यसलाई छिटो गर्नुपर्छ भन्ने भावनालाई यहाँले यो भावनाको यहाँले कसरी कदर गर्ने गरी यहाँले सरकारसँग यो मेसेज पुर्याइदिनुहुन्छ, हामीले मिथिला नेपाल टेलिभिजनको तर्फबाट यहाँलाई आग्रह गर्यौं। 2006 सालदेखि नै विगत 70 वर्षको इतिहासमा नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र जनताको हक अधिकारको लागि आवाज उठाउँदै आएको छ। विगतमा भारतले नाकाबन्दी गरेको बेला पनि नेपाल कम्युनिस्ट पार्टी दृढतापूर्वक उभियो। वर्तमान प्रधानमन्त्रीले नै त्यति बेला नेतृत्व गर्नुभएको थियो। पछिल्लो कालमा उहाँ दृढतापूर्वक उभिनुभयो। फलस्वरूप नेपाल कम्युनिस्ट पार्टीप्रति जनताले विश्वास गरे। अब राष्ट्रिय स्वाधीनताको लागि, यो देशको रक्षाको लागि, जनताको हक अधिकारको लागि सकारात्मक परिणामहरू आउनेछन् भन्ने उनीहरूले आशा गरे। नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 मत प्राप्त गर्यो। हामीले सरकार गठन गर्यौं। त्यसकारण तपाईँले भन्नुभए जस्तै अब जनताको त्यो आकांक्षा, राष्ट्रको आवश्यकतालाई यो पार्टीको सरकारले पूरा गर्नेतर्फ दृढतापूर्वक पाइला चाल्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले विगतमा चुनावी घोषणा मार्फत भनेका कुराहरू, आफ्नो राजनीतिक प्रतिवेदनमा गरेका उद्घोषहरू, विगतको 70 वर्षको कम्युनिस्ट पार्टीको इतिहासमा राष्ट्रको अखण्डताको लागि उठाएका आवाजहरूलाई चिन्तन मनन गरेर त्यो दिशामा ठोस पाइला चाल्नुपर्छ। त्यसकारण मैले हेर्नुहोस्, संसदीय समितिमा यहाँहरू जस्तै सार्वजनिक माध्यमहरूमा जनताको बीचमा बारम्बार यो कुरामा जोड दिएको छु। मैले यो कुरामा जोड दिँदा कतिपय व्यक्तिहरू यो खोक्रो राष्ट्रवाद भनेर उनीहरू त्यसलाई हल्का रूपमा लिने प्रयास पनि गरेको मैले देखेको छु। देशभक्तहरूले उठाएको आवाज कदापि खोक्रो हुँदैन भन्ने कुरा अहिले भर्खरैका घटनाक्रमहरूबाट पनि सिद्ध भइसकेको छ। कतिपय व्यक्तिहरूले संविधान निर्माणको बेलामा पनि जब हामीले तपाईँहरूको मिथिला टेलिभिजनको उद्देश्य जस्तै तराई र पहाड फुट्नु हुँदैन, विभिन्न जाति समुदायहरू एक भएर अगाडि बढ्नुपर्छ, हामी तराईमा बसे पनि, पहाडमा बसे पनि, हिमालमा बसे पनि, हामी जुनसुकै जाति समुदाय धर्मका व्यक्ति भए पनि हामी नेपाली हौँ भन्ने जुन हामीले आवाज दियौँ त्यति बेला, त्यो बेला यस्तो कुरा गर्नेलाई पनि कतिपय मान्छेले खोक्रो राष्ट्रवादी भन्थे। नेपालको हितमा बोल्नु, नेपालको स्वाधीनताको पक्षमा बोल्नु, यही नै हो सच्चा देशभक्ति। जसले देशभक्तिपूर्ण आवाजलाई यसरी खोक्रो भनेर उडाउने कोसिस गर्छन्, जसले त्यसलाई सम्मान गर्न सक्दैनन्, ती व्यक्तिहरूले राष्ट्रको रक्षा पनि गर्न सक्दैनन्। त्यसकारण यस प्रसङ्गमा तपाईँले भन्नुभयो जस्तै
नेपालको भौगोलिक अखण्डताको रक्षा गर्नु यो सरकारको पहिलो कर्तव्य हो। नेपाल कम्युनिस्ट पार्टीको उद्देश्य पनि त्यही हो। नेपाल कम्युनिस्ट पार्टीको यो उद्देश्य अनुसार सरकार अगाडि बढ्नुपर्छ। त्यसमा कुनै कमी कमजोरी रह्यो भने देशभक्त नेपालीहरूले औलो ठड्याउने, औल्याउने, त्यसको आलोचना गर्ने अधिकार राख्छन्। त्यसैले मैले पनि बेला बेलामा भन्ने गरेको छु, हामी कतै पनि नचुकौँ। जस्तो भर्खरै बालुवाटारमा गएको सर्वदलीय बैठकमा भारतले जहाँ सडक बनाएको छ कालापानी क्षेत्रमा, त्यो क्षेत्रलाई भाडामा पनि दिन सकिन्छ भन्ने जस्तो कुरा भयो भनेर मैले सुने। मैले त्यो कुरा त्यहाँ आएको हो कि होइन भनेर त्यसलाई राम्ररी बुझे पनि त्यो कुरा त्यहाँ आएको हो भन्ने कुरा मैले सुने। यो कुरा सुन्दा मलाई धेरै दुःख लागेको छ। नेपालको संविधानले नेपालको भौगोलिक अखण्डतामा असर पार्ने कुनै पनि सन्धि सम्झौता गर्ने अधिकार नेपाल सरकारलाई छैन, हुँदैन, त्यो गर्ने अधिकार छैन भन्ने कुरा स्पष्ट रूपमा भनेको छ। आजको विश्वमा अन्तर्राष्ट्रिय कानुन अनुसार पनि कुनै पनि सरकारले आफ्नो देशको भूभाग कसैलाई भाडामा दिन सक्दैन। यो कुनै बेला जुन बेला विश्वमा साम्राज्यवाद थियो, उपनिवेशवाद थियो, शक्तिको आडमा कतिपय देशहरूले बल्ने चाहिँ गरेर अरू देशका भूभागहरूलाई भाडामा लिने गरेको हामीले देखेका छौँ। त्यो साम्राज्यवादी उपनिवेशवादी कालीनको कुरा हो। जस्तो हङकङ, मकाओका कुराहरू हामीले सुनेका छौँ। तर आजको विश्व त्योभन्दा धेरै अगाडि गइसकेको छ। आज कुनै पनि देशले सानोभन्दा सानो 40,000 20,000 जनसङ्ख्या भएको देशको सार्वभौमसत्तालाई पनि सम्मान गर्नुपर्छ। त्यहाँ कुनै पनि देशले हस्तक्षेप गर्ने, त्यहाँ मान्छेलाई जातीय दङ्गा गराउने, त्यहाँ राजनीतिक अस्थिरता सिर्जना गर्ने, त्यहाँ सैनिक हस्तक्षेप गर्ने, आक्रमण गर्ने कुरा यो अन्तर्राष्ट्रिय कानुनबाट बन्देज लगाइएको कुरा हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रले बन्देज लगाएको कुरा हो। त्यसकारण आज हामीले कुरा गर्दा लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र, सुस्ता क्षेत्र, अहिले पूर्वको सन्दकपुरको कुरा आइरहेको छ, पशुपतिनगरको कुरा आइरहेको छ। अर्थात् अघि मैले भनेका जहाँ जहाँ यी समस्याहरू छन् त्यहाँ तथ्य र प्रमाणबाट सर्वप्रथम नेपालको सार्वभौमसत्ता र नेपालको अधिकारलाई स्थापित गर्नुको लागि वर्तमान सरकारले प्राथमिकताका साथ काम गर्नुपर्छ र अहिले भारतले जहाँ बाटो बनाएको छ त्यो तत्काल बन्द गराउनुपर्छ र टेबलमा बसेर हामीले आफ्नो सार्वभौमसत्तालाई बलियो र सुदृढ बनाउने काममा लाग्नुपर्छ र यसतर्फ सम्पूर्ण देशभक्त नेपालीहरूलाई साथमा लिएर सरकार अगाडि जानुपर्छ भन्ने सबैको भनाइ हो। र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको यत्रो धेरै जनादेश प्राप्त सरकार भनेर तपाईँले जुन भन्नुभयो, स्वाभाविक रूपमा यो सरकारले यो काम गर्नै पर्छ। जनताको यो जनादेश हो। नेपाल कम्युनिस्ट पार्टी र यो सरकार स्वयंको प्रतिबद्धता हो। धन्यवाद यहाँलाई। अब मेरो एउटा सानो जिज्ञासा एउटा छोटोमा, जस्तै अब कालापानी, लिपुलेक र लिम्पियाधुरा हरेक दस्तावेजको आधारमा नेपालको भूमि हो भनेर चाहिँ नि अब नेपालले होइन कि यो दुनियाँमा लिखित रूपमा भएको कुरा हामीलाई त्यो जानकारी छ र यहाँले पनि भर्खर त्यो कुरा चाहिँ नि एकदमै राम्रोसँग प्रस्तुत गर्नुभयो र भारतले विशेष गरी यो नेपालको भूमि हो भनेर चाहिँ नि थाहा हुँदाहुँदै त्यो भारतले चाहिँ नि त्यो ठाउँमा के महत्त्वका कारण, कुन महत्त्वको कारण भारतले त्यो ठाउँ छोड्न नचाहेको हो, यसको बारेमा पनि छोटोमा राखिदिनुहोस् न। के छ त्यहाँ त्यस्तो कुरो? सबभन्दा पहिले त जेसुकै कारणले भए पनि अर्काको भूमिमा अतिक्रमण गर्न पाइँदैन। त्यो भारतको जुनसुकै स्वार्थ होला, जुनसुकै उसका आफ्ना हितका कुरा होलान्, त्यो गर्न मिल्दैन। तर बाहिरबाट झट्ट हेर्दा जुन कालापानी क्षेत्र भएर त्यो कैलाश पर्वतसम्म जाने मार्ग छ, त्यो पर्यटकीय दृष्टिकोणबाट, रणनीतिक दृष्टिकोणबाट धेरै महत्त्वपूर्ण र आकर्षक क्षेत्रको रूपमा त्यो रहेको छ। पहिले जति बेला अन्तर्द्वीपीय क्षेप्यास्त्र बनेका थिएनन्, एक देशले अर्को देशमा हान्न सक्ने क्षेप्यास्त्र निर्माण भएका थिएनन्, त्यति बेला त्यो अरू रणनीतिक दृष्टिकोणबाट पनि धेरै महत्त्वपूर्ण थियो। किनभने लिम्पियाधुरामा पुगेर नेपाल, चीन र भारतको त्रिदेशीय बिन्दु त्यहाँ छ। त्यस कारणले पनि त्यो भारतले बढी त्यहाँ आँखा गाडेको हुनुपर्छ। तर त्यो भारतको या कुनै देशको स्वार्थ भयो भन्दैमा त्यस्तो गर्न पाइँदैन। यही सन्दर्भमा मैले लिपुलेकलाई जसरी भारत र चीनले व्यापारिक मार्ग बनाउनु भनेर सहमति गरे, त्यो पनि आपत्तिजनक छ। नेपालको तर्फबाट चीन सरकारलाई समेत ध्यान आकर्षण गराएर जुन कूटनीतिक नोट पठाइएको छ त्यो उचित थियो। हामीले सबभन्दा पहिले आज भारतसँग कुराकानी गर्नुपर्छ। भारतको जुनसुकै हितको कुरा भए पनि उसले हाम्रो देशमा आफ्नो सैनिक उपस्थिति गराउने, अतिक्रमण गर्ने, सडक बनाउने कुनै पनि किसिमले गर्न मिल्दैन। त्यो काम बन्द गर्नुपर्छ। धन्यवाद यहाँलाई।
अब मैले यहीसँग सम्बन्धित तर अलिक फरक खालको प्रश्न यहाँसँग चाहिँ यो जिज्ञासा लिएर आएँ मैले। जस्तै यो राष्ट्रियताको मामिलामा विशेष गरेर कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा गत हप्ता भनौँ सरकारले विशेष गरेर प्रधानमन्त्रीले बालुवाटारमा सर्वदलीय बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा सबै राजनीतिक पार्टीका नेताहरू र पूर्व प्रधानमन्त्रीहरू लगायत परराष्ट्र मन्त्रीहरू पनि त्यहाँ उपस्थित थियो। तत्कालिक समयमा शेरबहादुर देउपाले, विशेष गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले एउटा कुरा उच्चारण गर्नुभएको छ मिडियामा आएर, जुन हामीलाई पनि जानकारी छ। त्यसमा उहाँले के उठाउनु भयो भने यो एमसिसीलाई पहिलाकै अनुसार प्रयोग गर्नुपर्छ अथवा पहिलाकै निर्णयअनुसार अगाडि जानुपर्छ भन्ने खालको कुरा पनि त्यहाँ उठाउनु भएको छ। यहाँ चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठकबाट जुन एउटा समिति बनाएर त्यसको चाहिँ अध्ययन गर्ने समितिमा यहाँ पनि हुनुहुन्थ्यो 3 सदस्यीय वरिष्ठ नेता झलनाथ खनाल ज्यूको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको थियो र त्यसमा यहाँ पनि हुनुहुन्थ्यो। र अब शेरबहादुर देउपा जुन नेपाली काङ्ग्रेसका सभापतिज्यूले त्यो कुरा भन्नुभएको छ, यसप्रति यहाँको धारणा एउटा मैले जिज्ञासा लिन चाहेँ। र अर्को चाहिँ नि मैले के चाहेँ भन्दाखेरिमा जस्तै विगतमा 2019 नोभेम्बरमा पनि यही खालको समस्या नेपालमा देखिएको थियो। भारतले नेपालको भूमिलाई आफ्नो नक्सामा राखेर जुन नक्सा प्रकाशन गर्यो त्यो बेला एउटा नेपालमा तरङ्ग आएको थियो र तत्कालिक समयमा अचानक एमसिसी केस उठेर फेरि त्यो केसलाई चाहिँ नि ओझेल पारिदियो भन्नाले अहिले पनि एक खालको तरङ्ग उठेको छ। फेरि यस्तै कुराहरू अगाडि ल्याएर अहिले जुन जनमानसमा जुन खालको एउटा भावना सिर्जित भएको छ, कतै यो भावनालाई फेरि मोड्नको लागि कुनै अर्को षड्यन्त्र रच्न त रचिँदैन, मैले यो शङ्का गरेँ। यहाँलाई कस्तो लाग्छ, यहाँले के भन्न चाहनुहुन्छ यसप्रति? सबभन्दा पहिले त सर्वदलीय बैठकमा शेरबहादुरजीले नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा जसरी भारतले अतिक्रमण गरेको छ त्यसमा नेपाली जनता र सरकारको ध्यानलाई केन्द्रित गर्नुको साटो उहाँले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीसँग नेपाल सरकारको सम्झौताको कुरा कोट्याउनु भएको छ, यो सर्वथा अनुचित र गलत छँदै नै छ। शेरबहादुरजी जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, महाकाली सन्धि गर्दाखेरि पनि अब खरबौँ नेपाललाई आम्दानी हुने भयो, पश्चिमबाट सूर्य उदाउने भयो भने उहाँका समर्थकहरूलाई अगाडि सारेर उहाँले त्यो सम्झौतामा जोड दिनुभएको थियो। हामीले यो महाकाली नदीको पानीको उपभोगको सिद्धान्त र लिम्पियाधुरा नै नेपाल महाकाली नदीको उद्गम स्थल हो भन्ने कुरामा जोड दिँदा उहाँले जसरी पनि त्यो सन्धि पारित गराउने कुरामा जोड दिनुभएको थियो। आज परिणाम के भयो? विस्तृत परियोजना प्रतिवेदन अहिलेसम्म बनेको छैन। यिनै शेरबहादुर देउबाजी हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री। अब आज उहाँ फेरि यस्तै अर्को भुमरीमा नेपाललाई पार्नुको लागि असमान नेपालको भूमि, नेपालको प्रसारण लाइनमा सदाका लागि कब्जा गर्नु खोज्ने, एउटा कुनै देशको खास गरी अमेरिकी इन्डो पेसिफिक अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको एउटा प्रणालीमा नेपाललाई लैजानु खोज्ने, द्विपक्षीय सम्बन्धको सामान्य प्रक्रिया नभएर अन्तर्राष्ट्रिय एउटा ठुलो रणनीतिको एउटा चक्करमा नेपाललाई फसाउनु खोज्ने, नेपालको परराष्ट्रनीतिसँग बेमेल भएको एउटा कम्पनीबाट त्यो एमसिसी अन्तर्गत गठन गरिएको मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा अर्को संस्था खोलेर त्यो संस्थाले नेपाल सरकारलाई निर्देशन दिने, नेपालको संविधानभन्दा माथि हुने, नेपालको कानुन होइन अमेरिकाको कानुन हामीले मान्नुपर्ने, नेपाल सरकारले एउटा कम्पनीले दिएको निर्देशन खुरुखुरु मान्नुपर्ने, त्यहाँ नेपालले 13 करोड डलर उसले पैसा हाल्नुपर्ने, त्यो एमसिसीलाई अनुदान दिनुपर्ने, केही गरी सम्झौता रद्द भयो भने त्यो पैसा फिर्ता लिनु पनि कठिन हुने। त्यसपछि र त्यसको जुन यो कपिराइट हुन्छ, कतिपय त्यो बौद्धिक सम्पत्ति हुन्छ, त्यो बौद्धिक सम्पत्तिमा नेपालको कुनै अधिकार नहुने, अरू सम्पूर्ण रूपमा त्यो एउटा विदेशी कम्पनीको हातमा जाने। यसरी नेपालको विहितमा हुन सक्ने नेपालको संविधानको प्रतिकूल, नेपालको परराष्ट्र नीतिको प्रतिकूल, नेपालको कसै शक्तिप्रति पनि संलग्न नभएर स्वतन्त्र रूपमा परराष्ट्र नीति चलाउने आफ्नो दृष्टिकोणको प्रतिकूल
त्यस्तो कुरामा शेरबहादुर देउवाजीले हुनैपर्छ भनेर आखिर जोड किन दिनुभएको छ, यो सम्पूर्ण देशभक्त नेपालीहरूले गम्भीर भएर सोच्नुपर्ने कुरा हो। उहाँले पहिले महाकाली सन्धि गर्दाखेरि जुन पृष्ठभूमिमा उहाँले गराउनु भयो, आज त्यसको हामी सबैले सम्झना गर्नुपर्छ। त्यसकारण उहाँका ती दृष्टिकोणहरू पूर्ण रूपमा गलत छन् र म यहीँबाट उहाँलाई भन्न चाहन्छु, पहिले हामीले जुन कार्यदलको तर्फबाट नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनका बीच भएको सम्झौताका सम्बन्धमा हामीले एकदमै छोटो अवधिमा पनि जुन प्रतिवेदन तयार गरेका छौँ, उहाँ त्यो पढ्नुहोस्। त्यसका दफाहरू नेपालको दीर्घकालीन अस्तित्वमाथि प्रहार गर्ने, नेपालको बेहितमा कतिको छन्, हामीले सब प्रमाण त्यहाँ कुरा राखेका छौँ। त्यसकारण म उहाँलाई र उहाँको पार्टीलाई पनि स्मरण गराउन चाहन्छु, फेरि राष्ट्रघातको अर्को क्रियाकलाप गर्नेतर्फ जोड नदिनुहोस्। यसले नेपाल र नेपाली जनताको हितमा आघात पार्ने मात्र होइन, नेपालको दीर्घकालीन अस्तित्वमाथि नै चुनौती उत्पन्न गर्नेछ। एकातर्फ हामी आज भारतले नेपालमा गरेको अतिक्रमणसँग जुझ्नुपर्ने अवस्थामा छौँ, वार्ता गर्नुपर्ने अवस्थामा छौँ। चीनले र भारतले लिपुलेखमा गरेको सहमतिलाई कूटनीतिक माध्यमबाट कुशलतापूर्वक दृढतापूर्वक आफ्नो भूभाग र आफ्नो स्वाधीनताको रक्षा गर्ने स्थितिमा छौँ। त्यो बेलामा फेरि शेरबहादुर देउवाजीले यो एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको कुरा उकाएर उहाँले जसरी फेरि विषयान्तर गर्ने प्रयास गर्नुभएको छ, यो सर्वथा अनुचित छ। यो नेपाल राष्ट्रको हितमा छैन। म जतिको नेताले आफ्नो जीवनको उत्तरार्धमा राष्ट्रको स्वाधीनता स्वतन्त्रता हितको पक्षमा उभिनुहोस् भनेर म उहाँ नै जन्मेको सुदूरपश्चिम प्रदेशकै एउटा जिल्लावासी भएको हुनाले म उहाँलाई विशेष सुझाव र सल्लाह पनि दिन चाहन्छु। धन्यवाद यहाँलाई। अब यहाँले पक्कै पनि जुन खालको एउटा अठोटपूर्ण भावना यहाँले चाहिँ नि व्यक्त गर्नु भएको छ, यो कुरा सबै राजनीतिक पार्टीका नेताहरूले पनि मनन गर्नुहोला र गर्नै पर्ने पनि हुन्छ। यदि गर्नु हुँदैन भने पक्कै पनि जनताले एक खालको दबाव सिर्जना गर्नेछन् र अहिले जुन खालको एउटा एमसिसीको फेरि सामान्य त्यो कुराहरू उच्चारण गर्न थालिएको छ, पहिलाको जस्तै यसलाई कतै त्यो जुन 2019 को नोभेम्बरको जस्तो फेरि यसलाई छाया पार्न खोजिएको त होइन। अब जनता झुक्किनेवाला छैनन्। हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि आम जनतालाई जानकारी गराउन चाहन्छौँ। अब मैले यहाँसँग लगभग हामी अन्ततिर पनि आउँदैछौँ र अब मसँग यहाँसँग दुईटा जिज्ञासा छ र पहिलो जिज्ञासा के भने, यो वर्तमान सरकार र शक्तिशाली सरकारको तेस्रो नीति तथा कार्यनीति लगभग आज अथवा भोलि प्रस्तुत हुँदैछ। त्यो नीति तथा कार्यनीतिमा जुन यहाँको पार्टीले कसरी छलफल गरेको छ र जनपक्षीय हिसाबले नीति तथा कार्यक्रममा आउँछ भन्ने कुरा हाम्रो मिडिया मार्फत आम जनतालाई यहाँले कसरी आश्वस्त पार्न सक्नुहुन्छ? कतिपय मानिसहरू साँचो कुरा बोलेपछि एकदमै अत्तालिएको म देख्छु। फेरि मैले साँचो कुरा बोल्नु पर्ने भयो। नेपाल सरकारको नीति तथा कार्यक्रमको बारेमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र कुनै पनि छलफल गरिएको छैन। सामान्यतया यो दलीय व्यवस्थामा पार्टीले नेतृत्व गरिरहेको सरकारले त्यो पार्टीको उच्च तहमा त्यो नीति तथा कार्यक्रमबारे छलफल गर्नुपर्ने, तत्कालीन अवस्थामा देशमा रहेको जुन परिस्थिति छ त्यसको गम्भीर मूल्याङ्कन गर्नुपर्ने, सबैका कुरा सुन्नुपर्ने हुन्थ्यो। त्यसबाट सरकार स्वयं लाभान्वित हुन्थ्यो। त्यसबाट पार्टीका सबै नेताहरूका धारणा सुनेर त्यो नीति तथा कार्यक्रम अझ समृद्ध बन्न सक्थ्यो, अझ त्यो वास्तविक बन्न सक्थ्यो, अझ त्यो देशको हितमा बन्न राम्रो हुन सक्थ्यो। तर मैले दुःखका साथ भन्नुपर्छ, हाम्रा प्रधानमन्त्री तथा पार्टी अध्यक्षले 20-20 जनाले थाई कमिटीको बैठकको माग गर्दाखेरि पनि पार्टीको विधानको धारा 49 को 4 बमोजिम 1/4 सदस्यहरूले लिखित रूपमा बैठकको माग गरेमा 15 दिनभित्र बैठक बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था हुँदाहुँदै पनि उहाँले कुनै पनि बैठक बोलाउनु भएन। मलाई थाहा छैन त्यो नीति तथा कार्यक्रममा के आउँदैछ। कतिपय मानिसहरूले भोलि त्यो नीति तथा कार्यक्रम आइसकेपछि त्यसमा कतिपय चित्तबुद्ध कुरा भएनन्। देशको हितको लागि, जनताको तत्कालिक आवश्यकताको लागि, राष्ट्रको आवश्यकताको लागि आउनुपर्ने कुरा आएनन् भनेर कुरा उठायो भने ल बोल्न किन बोलेको, बोल्न पाइँदैन,
भनेर कतिपय व्यक्तिहरूले भन्न बेर छैन। जुन कुरा हामीलाई थाहै छैन, जुन कुरा पार्टी प्रणाली अनुसार यो त पार्टीको सरकार हो नि, पार्टीमा छलफल हुनुपर्ने कुरा छलफल भएकै छैन। अहिले त्यो छलफलै नभएको, आफूसँग कुनै राय नै नलिएको विषयलाई आँखा चिम्लेर समर्थन गर्ने यो प्रणाली होइन। त्यो निरलस प्रणालीमा मात्रै त्यस्तो हुन्छ। लोकतन्त्रमा अझ खास गरी नेपाल कम्युनिस्ट पार्टी जो द्वन्द्ववादमा विश्वास गर्छ, जो सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीमा विश्वास गर्छ, जो जनता र देशको हितलाई सर्वोपरि राखेर काम गर्नुपर्छ भन्ने कुरा विश्वास गर्छ, मार्क्सवादमा विश्वास गर्छ, त्यस्तो पार्टीमा कुनै छलफल नगरी आफूलाई लागेको नीति तथा कार्यक्रम ल्याउने र कहिले निर्वाचन नलड्नु पर्ने, कहिले पार्टीबाट निर्वाचित नहुनु पर्ने त्यस्ता अर्थमन्त्री बनाएर अनि उहाँलाई जे मन लाग्छ कुनै पार्टीको नेतासँग कुनै मतलब सरकार नराखिकन, पार्टीका संस्थामा कुनै मतलब नराखेर फेरि यो नीति तथा कार्यक्रम आउन लाग्यो हुनाले अब यसले के ल्याउने हो, के गर्ने हो म यसै भन्न सक्दिनँ। तर मैले सामान्यतया यसका नीति र सिद्धान्तमा संसदमा भएको छलफलमा पूर्व जानकारी नभए तापनि मैले भाग लिएको थिएँ र त्यहाँ भाग लिँदा पहिलो प्राथमिकतामा अहिले हामीले स्वास्थ्य क्षेत्रलाई नै लिनुपर्ने अवस्था छ। किनभने यो कोरोना महामारीको विरुद्ध लड्नुपर्ने, त्यसको चुनौतीको सामना गर्नुपर्ने काम हाम्रो सबैको साझा काम हो। यो राष्ट्रको साझा दायित्व हो। त्यो त प्राथमिकता पर्ने नै भयो। त्यसपछि अहिले हाम्रो प्रवासबाट पनि हजारौँ नेपालीहरू फर्किनुपर्ने अवस्था छ। अहिले हाम्रो सम्पूर्ण उत्पादन प्रणाली छिन्न भिन्न हुन सक्ने खतरा उत्पन्न भएको छ। आर्थिक रूपमा अझ धेरै ठुला सङ्कटहरू आउन सक्ने विश्वव्यापी ठुल्ठुला अर्थशास्त्रीहरूको भनाइरहेको छ। यो स्थितिलाई ध्यानमा राखेर हाम्रो कृषि क्षेत्रलाई सर्वाधिक प्राथमिकतामा राखेर अब हाम्रा साधन स्रोतहरूलाई नेपालीहरूको सर्वोपरि हितको लागि परिचालन गर्नुपर्छ। हाम्रा जति पनि प्राकृतिक स्रोतहरू छन् अब त्यहाँ विदेशी कम्पनीलाई प्राथमिकता दिएर उनीहरूलाई खुसी पार्न एमसिसी जस्ता कुरा ल्याएर हाम्रो भूमि समेत अर्काको खोजामा जाने यस्ता अनेक प्रकारका जुन चालबाजीहरू छन्, जुन अर्थ मन्त्रालयबाट समेत भएका छन्, वर्तमान अर्थमन्त्रीको तर्फबाट समेत प्रतिनिधि सभाबाट अनुमोदन सम्झौता नहुँदै त्यसलाई कार्यान्वयन गर्नुको लागि उहाँले सम्झौता गरेर संसदको अधिकारलाई समेत हस्तक्षेप गर्ने गरी काम गर्नुभएको छ। यस्ता काम कारबारहरू बन्द हुनुपर्छ। अब यो नीति तथा कार्यक्रममा मैले अघि भने जस्तै कोरोना महामारीको रोकथाम, कृषि क्षेत्रलाई प्राथमिकतामा र हाम्रो राष्ट्रिय स्वाधीनता र स्वतन्त्रतालाई बलियो बनाउने, आज सिमानामा खटिएका हाम्रा कतिपय सुरक्षाकर्मीहरू एउटा पालमा बसेर अलिकति हावा आयो भने त्यो पाल उडेर कता जाने, त्यसलाई कसरी सुरक्षा गर्ने भन्ने अवस्थामा छन्। उहाँहरूलाई व्यक्तिगत सुरक्षा उपकरणहरू पर्याप्त छैन। बरु हामी जुन यो निर्वाचन क्षेत्र साझेदारी विकास कोषको नाममा रकम छुट्याइएको छ, बरु त्यो रकमलाई समेत अहिले बन्द गरेर यो हाम्रो सीमा सुरक्षा, हाम्रो देशको राष्ट्रिय सुरक्षाको लागि पर्याप्त रकम छुट्याएको छ। त्यसपछि क्रमशः शिक्षा अनि अरू विकासका गतिविधिहरू हाम्रा आफ्ना स्रोत परिचालनका क्षेत्रमा प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद यहाँलाई। अब मैले यहाँसँग लगभग हामी अन्तिमतिर गएका छौँ र त्योभन्दा पहिला सानो एउटा जिज्ञासा मैले अलि छोटोमा आइदिए राम्रो हुन्थ्यो भन्ने लाग्यो। जस्तै यहाँहरूले विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका 20 जना स्थायी समितिका सदस्यले लिखित पत्र दिएको अवस्था पनि थियो। फेरि नीति तथा कार्यक्रम पार्टीमा छलफल गर्नु पनि पक्कै पनि धेरै राम्रो आउँथ्यो होला। यो कुराहरूलाई विशेष गरेर वर्तमान सरकारले वास्ता नगर्नुको कारण चाहिँ नि के होला जस्तो लाग्छ यहाँलाई? अब यो कारण त जसले बैठक बोलाउन मानिरहनु भएको छ उहाँ मानिरहनु भएको छैन, उहाँहरूलाई नै थाहा होला। तर हाम्रो विधान, नीति, सिद्धान्त, मान्यता, हामीले आजसम्म अवलम्बन गर्दै आएको प्रक्रिया अनुसार यो बैठक गर्नुपर्ने हो। र राष्ट्रिय दृष्टिकोणबाट हेर्ने हो भने पनि आज हाम्रो भूभाग मिचिएको छ। सरकारले यत्रो नीति तथा कार्यक्रम ल्याउँदैछ। देशमा यत्रो ठुलो कोरोनाको एउटा चुनौतीपूर्ण स्थिति हाम्रा सामु छ। श्रमजीवी जनताका समस्याहरू छन्, प्रवासमा रहने नेपालीहरूका समस्या छन्। यस्तो स्थितिमा पार्टीको उच्च तहमा छलफल गर्नु सरकारको कर्तव्य हुन्थ्यो, पार्टी अध्यक्षको कर्तव्य हुन्थ्यो। अब उहाँहरूले किन यो बैठक गर्न चाहनु भएको छैन, किन छलफल गर्न चाहनु भएको छैन, यो उहाँहरूले नै नेपाली जनतालाई, नेपाल कम्युनिस्ट पार्टी र नेकपाका कार्यकर्ता र सदस्यहरूलाई जवाब दिनु उचित हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद यहाँलाई। अब हामी लगभग अन्त्यमा आइसकेका छौँ र यो मुलुकमा मात्र होइन विश्वमा नै कोरोना महामारीले धेरै रोजगारी गुम्दैछ र देशको आयको प्रमुख अङ्ग रेमिटेन्स घट्दैछ र बेरोजगारी बढ्दो छ। अब सरकारले अब पेश गर्ने यो तेस्रो बजेटले के कुराहरूमा फोकस गर्नुपर्छ जसको कारणले रेमिटेन्स जुन घट्दो रेमिटेन्सलाई पनि फिलअप गरोस्, बढ्दो बेरोजगारीलाई पनि समस्या समाधान गरोस्। यहाँले त्यस्ता अचूक केही यहाँसँग चाहिने दृष्टिकोण हाम्रो यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा राखिदिनुहोस् न नेताज्यू। मैले अघि आंशिक रूपमा त भनि नै सकेँ, कृषि क्षेत्रलाई मुख्य क्षेत्र बनाइनुपर्छ र त्यो सँगसँगै हाम्रो वनस्पतिमा आधारित उद्योगहरू, हाम्रा खनिज आफ्नै देशका स्रोतमाथि आधारित उद्योगहरू र त्यसपछि हाम्रो पर्यटन क्षेत्रको त अहिले तत्कालै त्यत्रो ठुलो विकास भएर अगाडि जाने स्थिति नभएको हुनाले हामीले जलस्रोत, विद्युत उत्पादन र हाम्रा अरू निर्माण क्षेत्र र कृषिको व्यवसायीकरण, औद्योगिकरण र अरू क्षेत्रको उत्पादन क्षेत्रको औद्योगिकरणमा हामीले जोड दिएर जानुपर्छ। त्यसो भयो भने तपाईँले भन्नुभएका समस्याहरू समाधान गर्न र नेपाल फर्किन आँटेका वा फर्किने सम्भावना भएका नेपालीहरूलाई हामीले रोजगारी दिलाउन सक्दछौँ र हामी नेपाली जनतालाई आफ्नै साधन र स्रोतबाट रोजगारी दिएर उहाँहरूको दैनिक जीवनयापनलाई हामी व्यवस्थित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद यहाँलाई। अब मसँग एउटा छोटो प्रश्न मात्रै छ, जस्तै यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम सञ्चार क्षेत्र र मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ नेताज्यू? अहिलेको विषम स्थितिमा हामीले हाम्रो देश र जनताले सामना गर्नु परिरहेका चुनौतीहरू, हाम्रो देशको स्वाधीनता स्वतन्त्रताका सन्दर्भमा हामीले सामना गर्नुभएका चुनौतीहरूको सामना गर्नको लागि हामी सबै देशभक्तिपूर्ण भावनाबाट अगाडि बढौँ। हाम्रा छिमेकीहरू आकारमा धेरै ठुला छन्, जनसङ्ख्या पनि ठुलो छ, तर हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाभिमान कसैको भन्दा सानो हुन सक्दैन। त्यो आजको अन्तर्राष्ट्रिय कानुन भन्नुहोस्, अन्तर्राष्ट्रिय मान्यता भन्नुहोस्, सभ्य विश्वले अपनाएको बाटो भन्नुहोस्, जुनसुकै दृष्टिकोणबाट पनि हामी साना हुन सक्दैनौँ। त्यसकारण सञ्चार क्षेत्रले जसरी आजसम्म जनताको अधिकारको पक्षमा, राष्ट्रको स्वाधीनताको पक्षमा आवाज बुलन्दै गर्दै आएको छ, जनतालाई सुसूचित गर्दै आएको छ, अझ आउने दिनहरूमा हाम्रो देशमाथि भएको भारतीय अतिक्रमणलाई रोक्नको लागि, सरकारलाई त्यसमा खबरदारी गर्नको लागि, सरकारलाई प्रेरित गर्नको लागि, सरकारको हात बलियो बनाउनको लागि अझै हाम्रो भूमिका सशक्त होस् र आम सबै नेपाली दिदीबहिनी दाजुभाइहरूले यो हाम्रो देश हो, यसको रक्षा हामीले गर्नुपर्छ, यसको विकास हामीले गर्नुपर्छ, यसका सामु उत्पन्न चुनौतीहरूलाई हामीले समाधान गर्नुपर्छ। भारतका प्रधानमन्त्रीले हाम्रो भारत महान भन्नुहुन्छ, चीनका राष्ट्रपतिले हाम्रो चीन महान बनाउँछु भन्नुहुन्छ, अमेरिकाको राष्ट्रपतिले त्यस्तै भन्नुहुन्छ, अरूका देशका राज्य प्रमुख र राष्ट्र प्रमुखले त्यो भन्नुहुन्छ भने हामी नेपालीहरूले पनि हाम्रो देशलाई हामी बलियो बनाउँछौँ, आफ्नो बारेमा आफै निर्णय गर्छौँ भन्नु यो कुनै देशप्रतिको दुर्भाव पनि होइन, कसैप्रतिको अपमान पनि होइन, यो नेपालप्रतिको सम्मान हो भन्ने भावनाका साथ हामी एक भएर अगाडि बढौँ। यसको लागि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु र साथसाथै तपाईँ र मिथिला टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत पनि यहाँलाई हार्दिकता सहितको धन्यवाद यहाँलाई चाहिँ मैले टक्राउन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, हाम्रो मिथिला नेपाल टेलिभिजन यसको नामैले हामीले मिथिला नेपाल टेलिभिजन किन भयो भन्दा मिथिला र नेपाल अविभाज्य छ, मिथिला र नेपाल एउटै हो र यदि यसको सुपर ग्लुको काम मिथिला नेपाल टेलिभिजनले गर्नेछ र यो सदैव मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन अहोरात खट्नेछ र यो सदैव खट्नेछ भन्ने यहाँहरूको लागि यहाँहरूलाई मैले हार्दिक आह्वान र जानकारी गराउन पनि चाहन्छु। त्यस्तै गरेर मिथिला नेपाल टेलिभिजन
विशेष गरेर यो मेचीको पनि टेलिभिजन हो, महाकालीको पनि, तराईको पनि टेलिभिजन हो र हिमाल र पहाडको पनि यो सबैको एउटा साझा थलो हो र यहाँहरूले आएर जुनसुकै ठाउँको व्यक्तित्वले पनि यहाँ आएर आफ्ना भावनाहरू व्यक्त गर्न सक्नुहुन्छ। आफ्ना भावनाहरू यसरी व्यक्त गरिदिनुहोस् जुन भावनाले यो मुलुक परिवर्तनको लागि ठुलो सहयोगी भूमिका खेलोस्। त्यो भावनालाई हामी सदैव सम्मान गर्नेछौँ र त्यसैको पर्खाइमा पनि छौँ भन्दै आज एउटा अत्यन्त प्रभावशाली व्यक्तित्व डाक्टर भीम रावलको एउटा सारगर्भिक भनाइ हामीले मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत प्रसारण गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो यसप्रति यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला। प्रतिक्रिया जनाइदिनको लागि हाम्रो मिथिला नेपाल टेलिभिजनको युट्युब एमटिभी नेपाल 4K त्यसलाई सब्स्क्राइब गरेर कमेन्ट लेखिदिनु भयो भने हामी आफू पनि सच्चिने छौँ। पक्कै पनि व्यक्ति स्वयंमा र मिडिया स्वयंमा सबै कुरा होइन। यहाँहरूको सुझावले हामीलाई केही न केही प्रेरणा दिनेछ र जुनसुकै सुझावलाई पनि हामीले एकदमै त्यसलाई चाहिँ स्वागत गर्नेछौँ र यदि हामीले गर्न सक्ने केही परिवर्तनकारी भूमिका खेल्न सक्छौँ भने पनि हामीलाई सुझाव गरिदिनको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम फेसबुकबाट पनि प्रसारण हुनेछ र भइरहेको छ। फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म अहिले यस्तै कार्यक्रम ल्याउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु र सधैँ सुखी रहनुहोस्, खुसी रहनुहोस् र शान्त रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको आह्वान हो र अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते। यस्तै कार्यक्रममा फेरि भेटौँला।